नया कुरा लाइरहेको छ। धेरै मानिसहरू आफ्नो बुवा मुआ बितेपछि स्वर्गारोहण भएपछि प्रतिष्ठान खोलेर मानिसहरूले बुवाहरूको योगदानको चर्चा गर्नका लागि समाजमा विभिन्न तहका प्रतिष्ठित व्यक्तित्वहरूलाई सम्मान गर्ने गर्छन्। आज फरक हिसाबले फरक ढङ्गले दुर्लुङमा त्यो पनि एकदम नेपाली काङ्ग्रेसको होनहार युवा क्षेत्रीय सदस्य प्रीतम गुरुङ अनि प्रीतम गुरुङका ठुलो बुवा देव गुरुङ र नारायण जो उहाँ अहिले पनि जीवित हुनुहुन्छ, एउटा 96 वर्ष एउटा 86 वर्षको उमेरमा यहीँ हाम्रै अगाडि हुनुहुन्छ। आज ठुलो बुवा हुनुहुन्न, टाढा हुनुहुन्छ, तर नारायण बुवा यहीँ अगाडि हुनुहुन्छ। उहाँहरूको चाहिँ नाममा प्रतिष्ठान खोलेर समाजमा विभिन्न क्षेत्रमा विभिन्न योगदान गर्ने व्यक्तित्वहरूलाई सम्मान गर्ने काम जुन अक्षय कोषले गरेको छ यो अत्यन्तै समाजको लागि प्रशंसनीय छ, उदाहरणीय छ। वास्तवमा हामीले हाम्रा जन्मदिनहरू वार्षिक रूपमा मनाउने गर्छौँ। मलाई अनौठो लाग्छ आज कुनै प्रधानमन्त्री कुनै सार्वजनिक पोस्टको मान्छे कुनै धर्मको नाममा कार्यक्रममा जाँदाखेरि त्यही टोपी लगायो भने त्यो त क्रिस्चियन भएछ, त्यो त मुस्लिम भएछ, त्यो त हिन्दू धर्म भएछ, बौद्धिस्ट भएछ भनेर आरोप प्रत्यारोप गर्छौँ। त्यस्तो होइन। हामी तपाईँहरूलाई याद छ कि छैन, अधिकांश मान्छेहरू अहिले जन्मदिन मनाउने क्रममा केकमा बत्ती बालेर निभाउने काम गर्छौँ। यो कहाँको संस्कार हो? के हिन्दू संस्कार बत्ती निभाएर काम गरिन्छ? आज हामीले यहाँ उद्घाटन गरौँ, बत्ती बालेर उद्घाटन गरौँ। त्यो भएर मैले के अनुरोध गर्न चाहन्छु भने मनाउने नाममा विभिन्न धर्म मनाउने नाममा हामी पश्चिमका विभिन्न ढङ्गका विकृतिहरूलाई चाहिँ भित्राउने काम गर्नु हुँदैन। हामीले भन्दै गर्छौँ हिन्दू धर्मको वकालत गर्छौँ, तर व्यवहारमा फरक छ। आज गाउँ गाउँमा मण्डलीहरू छ, चर्चहरू छ। मैले फेरि हिन्दू धर्मको विरुद्ध गरे होइन, तर सबै धर्मलाई सम्मान गर्नुपर्ने हो भने त हामीले कुनै सार्वजनिक पदका जस्तो यहाँ लालका चिताई हुनुहुन्छ कुनै चर्च मण्डलीमा चाहिँ प्रमुख अतिथि बनायो भने उहाँ जाने कि नजाने, यस्तो खालको कुरालाई सबैले सबैलाई सम्मान गर्न सिक्नुपर्छ। आज मलाई लाग्छ देवनारायण अक्षय कोषले त्यही कुराको शिक्षा दिइरहेको छ। आज हेर्नुहोस् त पत्रकार क्षेत्रमा, विद्यार्थी क्षेत्रमा, विभिन्न सामाजिक क्षेत्रमा योगदान गरेका व्यक्तित्वहरूलाई आज सम्मान गरेको छ। ती सम्मानित व्यक्तिहरूप्रति म हार्दिक बधाई र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु, किनभने उहाँहरूले समाजका लागि केही गर्नुभएको थियो र आज सम्मानित हुनुभएको छ। त्यस कारणले यो प्रशंसनीय काम जुन गरिरहेको छ, यस्ता कामहरू अन्य बुवामुवाहरूको अन्य दाजुभाइ दिदीबहिनीहरूको पनि ट्रस्ट खोलेर हामीले समाजमा अप्ठ्यारो गौडाहरू चाहिँ उकास्ने कुरा, बाटो बनाइदिने कुरा गर्नुपर्छ। हिजो हाम्रै बुवाहरूले बनाएका बाटाहरू खोपेर बनाएका दारीगौँडामा चाहिँ हिँडेर त्यसरी ओहोरदोहोर गर्ने ठाउँहरू बनाउनु भएको थियो, हो त्यहीको सिको आज यो विकसित रूप, यो ट्रस्ट भनेको विकसित रूप हो। त्यही भएर हामीले यस्ता कामहरू सबैले गर्न जरुरी छ। वास्तवमा मरेर लानु केही पनि रहेछ, मान्छेको योगदान, मान्छेको उसले गरेका योगदानहरू जीवित छँदै गर्नुपर्छ। आज ती आदरणीय बुवाहरू जसले राम्रो योगदान गर्नुभएको थियो, आफ्नो पसिनाबाट जम्मा गरेको पैसा आज ट्रस्टको रूपमा लिएर आज धेरै मान्छेहरूलाई सम्मानित गर्नुहुन्छ। यसले आम रूपमा जनताको बिचमा दाजुभाइ दिदीबहिनीको रूपमा एउटा सकारात्मक सन्देश दिएको छ। म कहिले सम्मानित हुने होला? मैले पनि योगदान गरेँ भने, समाजका लागि केही गरेँ भने मैले सम्मानित हुन्छु भनेर सबैको चाहिँ मनमा जागेको छ, यसले प्रेरणा जगाएको छ। यस्तै काम गर्न जरुरी छ। म फेरि धेरै लामो बोल्दिनँ। अब म पनि बेला मौकामा विभिन्न
मीडिया आरु यूट्यूब आरु